This हामीले conference will now be recorded. करेक्ट र इनकरेक्ट रेस्पोन्स चाहिँ गराउने हो. सो बेसिकली देयर आर टु अप्रोचेस. वान इज द युजिङ मेन्टल एफोर्ट टु लर्न स्पेसिफिक visual response, and the next thing is identifying correct from incorrect response. So these are two basic approaches in vision therapy. So अब हेर है त, the goal of vision therapy is, अब एउटा कुरा हामीले एकदम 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 जान्नु पर्ने भनेको, the goal of vision therapy is not to strengthen the eye muscles actually. ठिक छ, आई मसल्स जुन हाम्रो एक्स्ट्रा अकुलर मसल्स भनेर भन्छौँ, मिडियल रेक्टस, ल्याटरल रेक्टस, सुपेरियर रेक्टस, इन्फेरियर रेक्टस भनेर भन्छौँ. एक्चुअली द गोल अफ भिजन थेरापी इज नट टु स्ट्रेन्थेन द आई मसल्स है, बिकज आई मसल्स आर अलरेडी incredibly strong, and the vision therapy aims to treat are rarely caused by muscle weakness. जस्तो कन्भर्जन इन्सफिसियन्सी भन्छौँ नि होइन हामी, कन्भर्जन इन्सफिसियन्सी भने चाहिँ होइन, एउटा प्याथोलोजिकल कन्डिसनले चाहिँ मिडियल रेक्टस हुन्छ हाम्रो जुन एक्स्ट्रा अकुलर मसल्सको मिडियल रेक्टसले प्रब्लम गरे हुन्छ. तर मिडियल रेक्टसमा प्रब्लम भएर कहिले कन्भर्जन इन्सफिसियन्सी चाहिँ मिडियल रेक्टसमा प्रब्लम भएर चाहिँ हुने गर्ने भन्ने चाहिँ होइन. बट what vision therapy aims is, vision therapy aims to retrain the learned aspect of vision through recently understood concept of neuroplasticity. यो भन्नुको मतलब चाहिँ के हो भन्दै, खास यो अगाडिको अप्रोचलाई नै अलिकति डिफरेन्ट वेमा एक्सप्लेन गरे हो कि हामीले चाहिँ पेशेन्टलाई चाहिँ कुनै पनि उसले जान्न नसकेको स्किल्स, उसको आइजले गर्न नसक्ने स्किल्सहरूलाई चाहिँ यस्तो इन्भाइरोमेन्टल कन्डिसन, यस्तो कन्डिसन्स क्रिएट गर्ने कि जुन कन्डिसन्समा चाहिँ उसको आइजले गर्न नसक्ने स्किल्स चाहिँ राम्रोसँग गरेर लर्न गराउन सक्ने. इट मिन्स द्याट ट्रेनिङ हिज ब्रेन फर स्पेसिफिक visual skills. So vision therapy aims to retrain the learned aspect of vision through a recently understood concept of neuroplasticity. भन्नुको मतलब ट्रेनिङको थ्रु चाहिँ गराउने हो भनेर भन्छ है. And again I want to repeat is, vision therapy is not done to strengthen the eye muscles है, because eye muscles are incredibly strong and muscles weakness ले गर्दाखेरि चाहिँ हुने होइन. एक्चुअली द प्रब्लम लाइज इन द ब्रेन कि खास, किनभने ब्रेनले, अब जस्तो एउटा म सिम्पल इक्जाम्पल दिन्छु, अब एकोमोडेसन इन्सफिसियन्सी भनेर भन्छ होइन. सो एकोमोडेसन इन्सफिसियन्सी भनेर चाहिँ सिलियरी बडीको मसल्सले गर्दाखेरि प्रब्लम मेजर कन्डिसनमा चाहिँ हुने होइन होइन. तर द ब्रेनबाट जुन एकोमोडेसनको रेस्पोन्स जुन त्यो पाथवेको थ्रु डिफ्रेन्ट स्टिमुलसहरू जानुपर्ने हो, अब त्यो स्टिमुलस नगएर अथवा ब्रेनले प्रपरली अब स्टिमुलस जुन आइजलाई सिलियरी मसल्सलाई पठाउनु पर्ने स्टिमुलस हो त्यो पठाउन नसकेर चाहिँ अनि त्यसपछि कज गर्ने मसल्सको विकनेस ओर्नेसले चाहिँ गर्दाखेरि चाहिँ हुने चाहिँ होइन है. सो द नेक्स्ट थिङ टु डिस्कस इज, अघि मैले भने नि फर्स्टमा भिजन थेरापी स्टार्टेड एज एन अर्थोप्टिक्स थिङ, तर पछि यो जुन स्केफिङटनले भिजनलाई डिफ्रेन्ट वेले एक्सप्लेन गर्नुभयो, देयर आर डिफ्रेन्ट एक्सप्लेनेसन आयो भिजन होइन, भिजन इज नट ओन्ली दिस थिङ भन्ने कुरा आयो. त्यसपछि चाहिँ भिजन थेरापी र अर्थोप्टिक्स भन्ने कुरा चाहिँ सेग्रिगेटेड भएर चाहिँ आयो होइन. सो भिजन थेरापी भर्सेस अर्थोप्टिक्स है. सो भिजन थेरापी इज नट सेम एज अर्थोप्टिक्स होइन, बट भिजन थेरापी इज डिस्क्राइब्ड एज being extension of traditional orthoptics होइन. but these two specialties shares a common features as non-surgical method of vision rehabilitation. दुईटै non-surgical methods of visual rehabilitation हो, but they are not the same. अब लेट्स गो है त अर्थोप्टिक्स र भिजन थेरापीको अलिकति डिफरेन्स. सो अर्थोप्टिक्स भनेको चाहिँ के हो भनेदेखि ग्रीक वर्ड हो यो होइन. अर्थोज भने स्ट्रेट, अप्टिकोज भनेको चाहिँ आइज हो. सो अर्थोप्टिक्स मेनली मिन्स स्ट्रेट आइज होइन. सो यसले चाहिँ के गर्छ भनेदेखि इट प्राइमेरीली एड्रेसेस अ अकुलोमोटर कम्पोनेन्ट्स अफ बाइनोकुलर भिजन इन स्ट्राबिस्मिक एन्ड नन स्ट्राबिस्मिक. जस्तो आँखा स्ट्रेट बनाउनु पर्ने, यो गर्नुपर्ने, उ गर्नुपर्ने भन्ने कुराहरू मात्र एक्सप्लेन गर्छ अर्थोप्टिक्सले होइन. And orthotics practice is most
मोर अफन अन्डर अ केयर अफ एन अप्थाल्मोलोजी। जस्तो अप्थाल्मोलोजिस्ट कोही पनि अप्थाल्मोलोजिस्टले स्ट्राबिस्मसको सर्जरी गर्नु पर्यो, यो गर्नु पर्यो, उ गर्नु पर्यो भनेदेखि चाहिँ अर्थोप्टिक्स भन्ने टर्म चाहिँ युज हुन्छ। र भिजन थेरापी भन्ने चाहिँ कहाँ हुन्छ भनेदेखि अब मैले भने नि अर्थोप्टिक्स ओन्ली डिल्स विथ द स्ट्रेट आइज हैन, बेसिकली यसले चाहिँ अकुलोमोटर कम्पोनेन्ट्स अफ मा मात्र ध्यान दिन्छ। So whereas vision therapy, what does is it addresses a wider range of visual deficits and includes rehabilitative therapies that help patients develop or improve a wide variety of visual skills, including oculomotor dysfunction, eye-hand coordination disorders, accommodative anomalies, strabismus, amblyopia. सो दुईटालाई कम्पेरिजन गर्ने हो भनेदेखि चाहिँ अर्थोप्टिक्स भने चाहिँ अलिकति न्यारो सेसन हो, whereas vision therapy is a broader session of vision rehabilitation। तर यो दुईटामा कमन के भयो, दुईटामा कमन भनेको दे बोथ आर अ नन सर्जिकल मेथड अफ भिजुअल रिहेबिलिटेशन्स हैन। अनि अनि अर्को कुरा चाहिँ अर्थोप्टिक्स प्र्याक्टिस इज मोर अफन अन्डर अ केयर अफ एन अप्थाल्मोलोजिस्ट, whereas vision therapy practiced is more often in the optometry setting। यदि अप्टोमेट्रीले नै आफैले प्र्याक्टिस गराएछ भनेदेखि चाहिँ उसले कहिले पनि अर्थोप्टिक्स भनेर युज गर्दैन। एन्ड अब अप्थाल्मोलोजिस्टको अन्डरमा छ भनेदेखि चाहिँ अर्थोप्टिक्स भनेर चाहिँ स्टार्ट गर्छ हैन। सो दिज आर द टु बेसिक डिफरेन्सेस बिट्विन अर्थोप्टिक्स एन्ड भिजन थेरापी हैन। सो अब मैले भने पहिला लास्टमा पहिला अगेन टु समराइज त्यो ताकि हामी आउट इनर ट्र्याक नै जाउँ कन्सेप्ट कुराहरू इनर। पहिला हामीले भिजन र साइटको बारेमा डिफरेन्स भन्यौँ, अनि त्यसपछि स्केफिङ्टन फोर्स सर्कलको बारेमा डिस्कस गऱ्यौँ, त्यसपछि अर्थोप्टिक्सले के गर्छ कस्तो गर्छ भन्ने कुराहरू डिस्कस गऱ्यौँ हैन। नाउ लेट्स गो हु वुड बी हेल्पफुल फ्रम भिजन थेरापी। कुन कुन ग्रुप अफ पेसेन्ट चाहिँ भिजन थेरापीले हेल्प हुन्छ भनेर भन्दाखेरि चाहिँ द फर्स्ट सेसन इज नन स्ट्राबिस्मिक बाइनोकुलर भिजन एनोमेलिज, NSBVD भन्छ हजुर, डिसअर्डर भनेर भन्छ हैन, नन स्ट्राबिस्मिक बाइनोकुलर भिजन एनोमेलिज। यसमा चाहिँ कुन ग्रुप अफ पेसेन्ट पर्छ भनेर भन्दाखेरि हामीले यो डायग्नोज गर्छौँ नि, द पेसेन्ट विथ कन्भर्जन इन्सफिसियन्सी, द पेसेन्ट विथ एकोमोडेसन इन्सफिसियन्सी, अब डाइभर्जेन्स एक्सेस डाइभर्जेन्स इन्सफिसियन्सी, यो सबै कुराहरू चाहिँ भिजन थेरापीले हेल्प गर्छ पेसेन्टलाई है। सबै नन स्ट्राबिस्मिक डाइभर्जेन्स एक्सेस डाइभर्जेन्स इन्सफिसियन्सी यो सबै ग्रुप अफ डिसअर्डर अथवा एनोमेलिजको लागि चाहिँ vision therapy is helpful। The next thing is strabismus, esotropia, exotropia, either unilateral or हैन, so यसलाई पनि हेल्प गर्छ। एन्ड द नेक्स्ट थिङ इज अम्ब्लायोपिया। अम्ब्लायोपियामा विशेष गरी नन अर्ग्यानिक और फंक्शनल अम्ब्लायोपिया, आइदर एन आइसोमेट्रोपिक अम्ब्लायोपिया हैन, स्ट्राबिस्मिक अम्ब्लायोपिया, फर्म डेप्रिभेसन अम्ब्लायोपिया, यो सबै कुराहरू चाहिँ भिजन थेरापीले हेल्प गर्छ। अनि अकुलोमोटर डिस्फङ्सन भनेको चाहिँ कस्तो भन्दाखेरि यहाँ अकुलोमोटर डिस्फङ्सन बेसिकली कस्तो हुन्छ भनेदेखि जो बच्चाहरू हुन्छ नि, बच्चाहरू कुनै बच्चाहरूको चाहिँ भिजुअल एक्युटी 6/6 नै हुन्छ, तर त्यो बच्चाहरूले चाहिँ राम्रोसँग पढ्न लेख्न सकिरहेको हुँदैन। सो त्यस्तो केसमा चाहिँ कस्तो हुन्छ भनेदेखि वी माइट सस्पेक्ट दैट यो अकुलोमोटर डिस्फङ्सन, यसमा चाहिँ आईको अकुलर मोटिलिटी भनेर तीनटा आउँछ, एउटा फिक्सेसन, एउटा स्याकेड भन्ने छ, अनि एउटा पर्स्युट्स भन्ने छ। सो यो तीनटा अकुलोमोटर डिस्फङ्सनको प्रब्लमले गर्दाखेरि पनि बच्चाहरूलाई चाहिँ लर्निङ गर्नको लागि उनीहरूको ह्यान्ड राइटिङहरू चाहिँ नराम्रो भएको हुनसक्छ। सो यसको लागि पनि भिजन थेरापीले चाहिँ एकदम हेल्प गर्छ। एन्ड द नेक्स्ट थिङ इज भिजुअल पर्सेप्सुअल डिस्फङ्सन भनेर छ। भिजुअल पर्सेप्सुअल डिस्फङ्सन चाहिँ म तिमीलाई बेसिकली सम्झाइदिन्छु। जस्तो हामीले त्यो तारे जमिन पर मुभी हेरेको थियौँ नि, तारे जमिन पर, त्यो तारे जमिन परमा को बच्चा छ त्यो चाहिँ खास भिजुअल पर्सेप्सुअल डिस्फङ्सन, खास त्यसमा डिस्लेक्सिया भनेर छ। डिस्लेक्सिया पनि एउटा काइन्ड अफ भिजुअल पर्सेप्सुअल डिस्फङ्सन हो। त्यसमा चाहिँ कस्तो हुन्छ भनेदेखि बच्चाले वाज लेख्ने ठाउँमा स लेख्छ, बच्चा चाहिँ राइट ह्यान्ड र लेफ्ट ह्यान्डमा कन्फ्युज हुन्छ। बाबु सोमी योर लेफ्ट ह्यान्ड भनेर भन्दाखेरि चाहिँ ऊ एकदम झुकिन्छ, सोमी योर राइट लेग भनेर भन्दाखेरि चाहिँ एकदम झुकिन्छ। मिन्स उसको त्यो डाइरेक्सन हैन, जस्तो ल्याटरलिटी भनेर भन्छ कि, डाइरेक्सनालिटी र ल्याटरलिटी भनेर भन्छ। डाइरेक्सनालिटी ल्याटरलिटी चाहिँ ऊ झुकिन्छ भन्नुको मतलब इट गेट्स कन्फ्युज विथ द डाइरेक्सन्स हैन।
अनि बेसिकली एकदम क्राउडिङ भयो, जस्तो उसको एकदम टेबलमा चाहिँ किताब पेन्सिल मेनी पेन्सिल्स डट पेन इरेजर सबै चिज छ भने इरेजर खोइ बाबु त्यो टेबलबाट त निकाल भनेर भन्यो भनेदेखि चाहिँ यु विल नट बी एबल टु डु द्याट। सो त्यस्तो किसिमको एक्टिभिटिजहरू चाहिँ ले पनि बच्चाहरूलाई अब यो यसलाई यस्तो किसिमको प्रब्लमलाई चाहिँ हामी भिजुअल पर्सेप्सुअल डिसफङ्सन भनेर भन्छौँ। सो यस्तो किसिमको इस्युज पनि भिजन थेरापीले चाहिँ हेल्प गर्छ। अनि अल्सो यो जस्तो ट्रमा भएको पेसेन्टहरू हुन्छ नि, ट्रमा भएको पेसेन्ट, सो ट्रमा भएको पेसेन्टहरूलाई पनि भिजन थेरापीले चाहिँ हेल्प गर्छ। अनि स्पोर्ट्स पर्सन स्पोर्ट्सको ट्रेनिङहरू गराउँदा ओर्दा पनि भिजन थेरापीहरू चाहिँ युज गर्छ। स्ट्रोकको पेसेन्ट, कन्फ्युजनको पेसेन्ट, यिनीहरूको लागि पनि भिजन थेरापीले हेल्प गर्छ। सो बेसिकली अब हामीले हाम्रो सेटअपमा चाहिँ कुन ग्रुप अफ पेसेन्ट्स भन्दा यो सबै ग्रुप अफ पेसेन्ट चाहिँ हामीले हेल्प गर्न सक्छौँ पेसेन्टलाई। तर विशेष गरी हामीले हाम्रो सेटअपमा हेर्ने पेसेन्ट भनेको चाहिँ द पेसेन्ट आर अफ नन स्ट्राबिस्मिक बाइनोकुलर भिजन एनोमेलिज, जुन हाम्रो अब अर्थोप्टिक क्लिनिक भनौँ, तिमीलाई भिजन थेरापी र अर्थोप्टिकको डिफरेन्स त थाहा भयो, तर बेसिकली अर्थोप्टिक क्लिनिकमा हेर्ने नन स्ट्राबिस्मिक बाइनोकुलर भिजन एनोमेलिजका केसेस, स्ट्राबिस्मसका केसेस, सो अम्ब्लायोपियाका केसेस, यिनीहरू चाहिँ वी क्यान हेल्प देम डेभलप भेरी गुड भिजुअल स्किल्स थ्रु भिजन थेरापी। सो अब कस्तो हुन्छ नि, जे कुरा पनि अब जस्तो मैले तिमीलाई भिजन थेरापी भनेर भन्यो होइन, तर मेन अस्ति नि गौरी सरको एउटा सेसन थियो इभिडेन्स बेस्ड प्र्याक्टिस भनेर। इभिडेन्सले चाहिँ के भन्छ त? सो लेट्स गो एन्ड सी फर रिसर्च इभिडेन्स फर इफेक्टिभनेस अफ भिजन थेरापी फर अब आज हामी अलिकति नन स्ट्राबिस्मिक बाइनोकुलर भिजन एनोमेलिजकै बारेमा अलिकति बढी डिस्कस गर्छौँ। सो लेट्स सी द रिसर्च इभिडेन्स फर इफेक्टिभनेस अफ भिजन थेरापी फर डिफरेन्ट अब बाइनोकुलर और एकोमोडेटिभ एन्ड आई मुभमेन्ट डिसअर्डर्स है त। रिसर्चले पेपरले के भन्दो रहेछ त हेर त, देयर वाज अ पेपर पब्लिस्ड होइन इन अप्थाल्मिक एन्ड फिजियोलोजिकल अप्टिक्स है, यसमा पब्लिस भएको थियो। एन्ड what was the title is? The title is effectiveness of vision therapy for convergence dysfunctions and long term stability भनेर चाहिँ रिसर्च पेपर थियो होइन। सो यसले चाहिँ के भन्यो भनेदेखि द स्टडी सपोर्ट्स अ नोसन द्याट द भिटी इज अ सक्सेसफुल मेथड अफ ट्रिटिङ कन्भर्जेन्स इन्सफिसियन्सी एन्ड कन्भर्जेन्स इन्सफिसियन्सी कम्बाइन्ड विथ एकोमोडेसन इन्सफिसियन्सी। अब यसमा चाहिँ के गराएको थियो भनेदेखि 12 विक्स अफ भिजन थेरापी गराएको थियो पेसेन्टलाई। भिजन थेरापी पेसेन्ट गराइसकेपछि चाहिँ पेसेन्टलाई फलोअप गराएर हेर्दाखेरि चाहिँ पेसेन्टको जुन सिम्टम्सहरू हुन्छ, साइन्सहरू हुन्छ नि, त्यो चाहिँ एकदम सिग्निफिकेन्टली पी लेस देन 0.001 ले चाहिँ इम्प्रुभ देखियो। भन्नुको मतलब एकदम इम्प्रुभ देखियो। सो द स्टडी सपोर्ट्स द नोसन द्याट भिटी इज अ सक्सेसफुल मेथड अफ ट्रिटिङ सिआई होइन। सो एउटा यो भयो। अब अर्को छ, विशेष गरी हाम्रो अर्थोपिक्स क्लिनिकमा आउने भनेको स्कुल गोइङ चिल्ड्रेन, स्कुल अथवा कलेज गोइङ चिल्ड्रेन हुन्छ होइन। सो एउटा रिसर्च पेपर छ, दिस एक्सप्लेन्स इफेक्टिभनेस अफ भिजन थेरापी इन स्कुल चिल्ड्रेन विथ सिम्टोमेटिक कन्भर्जेन्ट इन्सफिसियन्सी होइन। सो यसो यो चाहिँ कोरियामा गरेको स्टडी थियो, यो चाहिँ कोरियामा गरेको स्टडी थियो। यो कोरियामा गरेको स्टडीले चाहिँ भिजन थेरापी सिम्टोमेटिक कन्भर्जेन्ट इन्सफिसियन्सी भएको पेसेन्टलाई भिजन थेरापी कतिको हेल्प गर्छ भनेर भन्दाखेरि चाहिँ अब हेर त, यो स्कुल गोइङ चिल्ड्रेनमा चाहिँ रिजल्ट्स हेर है त। लेट्स यु जस्ट सी द रिजल्ट्स। द रिजल्ट्स शोड द्याट मोस्ट अफ द पार्टिसिपेन्ट्स हेभ सिभियर प्रब्लम्स इन नियर पोइन्ट अफ कन्भर्जेन्स। हामी जुन एनपिसी मेजर गर्छौँ, स्कुल गोइङ चिल्ड्रेनले चाहिँ एकदम नियर पोइन्ट अफ कन्भर्जेन्स चाहिँ रेसिडेट भएको पाएको छ यो पेपरले। सो आफ्टर भिजन थेरापी द एभरेज नियर पोइन्ट अफ कन्भर्जेन्स इम्प्रुभड बाई 5.48 प्लस माइनस 0. यति भ्यालुले चाहिँ नियर पोइन्ट अफ कन्भर्जेन्स इम्प्रुभ भएको रहेछ भिजन थेरापीले होइन। अर्को अब कन्भर्जेन्ट इन्सफिसियन्सी भन्ने बित्तिकै भिजन थेरापी ह्याड एन इफेक्ट अन इन्क्रिजिङ पोजिटिभ फ्युजनल भर्जेन्स एन्ड डिक्रिजिङ एक्जोफोरिया होइन। सो नियर पोइन्ट अफ कन्भर्जेन्स पनि राम्रो भएछ, पोजिटिभ फ्युजनल भर्जेन्स पनि एकदम इम्प्रुभ भएछ र एक्जोफोरिया पनि राम्रो भएछ होइन। सो दिस फाइन्डिङ सजेस्ट द्याट भिजन थेरापी इज भेरी इफेक्टिभ to recover from symptomatic convergent insufficiency. कोही सिम्टोमेटिक कन्भर्जेन्ट इन्सफिसियन्सी भएको पेसेन्ट छ भनेदेखि चाहिँ हामीले भिजन थेरापीको थ्रु चाहिँ पेसेन्टलाई ट्रिट गर्यो भनेदेखि पेसेन्ट विल बी भेरी मच अब ट्रिटेड, सक्सेसफुली ट्रिटेड होइन।
यो चाहिँ म थर्ड इयर र फोर्थ इयर सबैलाई हेर्नु भन्छु यो पेपर है त। थर्ड इयर र फोर्थ इयर अहिलेको हाम्रो जुन स्टुडेन्ट्सहरू छ यो चाहिँ सबैले एकचोटि यो पेपर हेर्नै पर्छ। कस्तो हुन्छ भनेदेखि हामीले रिसर्च पेपर हेर्दाखेरि चाहिँ सबसे धेरै बेस्ट इभिडेन्स दिने रिसर्च पेपर चाहिँ हेर्नुपर्छ। सो अस्ति अब गौरी सरले पनि कुरा गर्नु भएको थियो, बेस्ट रिसर्च इभिडेन्स दिने चाहिँ ऱ्यान्डमाइज्ड क्लिनिकल ट्रायल हो होइन। सो अब यो त 2003 को 2008 को पेपर हो है। सो एउटा ट्रिटमेन्ट ग्रुप, अब एउटा ऱ्यान्डमाइज्ड क्लिनिकल ट्रायल गर्ने ग्रुप थियो नोन एज कन्भर्जेन्ट इन्सफिसियन्सी ट्रिटमेन्ट ट्रायल स्टडी ग्रुप होइन, CITT भनेर, कन्भर्जेन्ट इन्सफिसियन्सी ट्रिटमेन्ट ट्रायल भनेर। सो एउटा पेपर पब्लिस भएको छ आर्क अप्थाल्मोलोजीमा इन्टाइटल्ड एज ऱ्यान्डमाइज्ड क्लिनिकल ट्रायल। अब हेर ऱ्यान्डमाइज क्लिनिकल ट्रायलको फाइन्डिङहरू चाहिँ दे आर भेरी मच अब भनौँ न हाइली मानिन्छ। सो ऱ्यान्डमाइज क्लिनिकल ट्रायल अफ ट्रिटमेन्ट अफ सिम्टोमेटिक कन्भर्जेन्ट इन्सफिसियन्सी इन चिल्ड्रेन। सो एउटा क्लिनिकल ट्रायलले पब्लिस भएको छ जसले चाहिँ CI लाई कसरी ट्रिट गर्ने भनेर भनेको छ होइन। सो अब यसमा चाहिँ के छ भनेदेखि वाट डज दिज ऱ्यान्डमाइज क्लिनिकल ट्रायल डिड वाज इज इट कम्पेयर्ड है इट कम्पेयर्ड होम बेस्ड पेन्सिल पुसअप। अब यो ऱ्यान्डमाइज क्लिनिकल ट्रायलमा चाहिँ एउटा ग्रुप अफ पेसेन्टलाई चाहिँ पेन्सिल पुसअप दियो, एउटा ग्रुप अफ पेसेन्टलाई चाहिँ कम्प्युटर बेस्ड अथवा होम बेस्ड कम्प्युटर एकोमोडेटिभ थेरापी एन्ड पेन्सिल पुसअप दियो, र एउटा फेरि एउटालाई चाहिँ होम बेस्ड पेन्सिल पुसअप दियो, एउटालाई चाहिँ होम बेस्ड कम्प्युटर अथवा भर्जेन्स थेरापी दियो, होम बेस्ड र पेन्सिल पुसअप दियो। अनि थर्ड ग्रुपलाई चाहिँ अफिस बेस्ड थेरापी प्लस होम बेस्ड थेरापी। ठिक छ, तीनटा ग्रुप, एउटा होम बेस्ड पेन्सिल पुसअप, एउटा चाहिँ घरमा मात्र तर थेरापी राखेर र पेन्सिल पुसअप राखेर, थर्ड ग्रुप अफ पेसेन्टमा चाहिँ अफिस प्लस होम दुइटै अफिस बेस्ड थेरापी र घरमा पनि त्यो थेरापी गर्दाखेरि वाट वाज द फाइन्डिङ वाज द्याट 12 weeks अफ अफिस बेस्ड होइन भिजन and Vergen's accommodative therapy results in significantly greater improvement in symptoms and clinical measures in NPC and PFV in patient all the patients लगभग होइन। सो यो रिसर्चले चाहिँ के कन्क्लुड गराएको थियो भनेदेखि एप्लिकेसन टु द क्लिनिकल प्र्याक्टिस वाज अफिस बेस्ड भर्जन्स और एकोमोडेटिभ थेरापी इज एन इफेक्टिभ ट्रिटमेन्ट फर चिल्ड्रेन विथ सिम्टोमेटिक यदि कन्भर्जेन्ट इन्सफिसियन्सी छ भनेदेखि चाहिँ यो पेपरमा त पेन्सिल पुसअपले त पेसेन्ट इम्प्रुभै छैन। दिस इज अ क्लिनिकल ट्रायल, यु सी दिस इज अ क्लिनिकल ट्रायल, दिस इज अ स्टडी विथ भेरी हाई लेभल अफ इभिडेन्स। सो इट सजेस्ट द्याट पेन्सिल पुसअप सबैभन्दा अफिस बेस्ड अझ भन्नुभन्दा अफिस बेस्ड प्लस होम रिइन्फोर्समेन्ट भन्नुको मतलब अफिसमा मात्र गर्ने होइन घरमा पनि अलिकति गर्ने। सो दिस विल बी एन effective method for treatment in patient with our convergent insufficiency। यो पेपर चाहिँ कन्भर्जेन्ट इन्सफिसियन्सी हो अथवा एकोमोडेसन इन्सफिसियन्सी जुनसुकै किसिमको नन स्ट्राबिस्मिक बाइनोकुलर भिजन डिसअर्डर्सहरू चाहिँ हामी ट्रिट गर्न चाहिँ सक्छौँ। अब हेर यो भयो त अहिलेसम्म भएको पेपरहरू त कन्भर्जेन्ट इन्सफिसियन्सीको। अब अलिकति एकोमोडेसन इन्सफिसियन्सीको पनि त्यही छ कुरा, एकोमोडेसन इन्सफिसियन्सीको पनि त्यही छ कुरा। अब यसमा चाहिँ के गरेछ भनेदेखि यो पनि ऱ्यान्डमाइज क्लिनिकल ट्रायल हो। त्यही अहिले मैले CITT भनेको थिएँ नि कन्भर्जेन्ट इन्सफिसियन्सी ट्रिटमेन्ट ट्रायलको उनीहरूकै पेपर पछि उनीहरूले एकोमोडेटिभ डिस्फङ्सनमा पनि ट्रिट गर्यो। सो एक्चुअली आई जस्ट सो यु द रिजल्ट्स आफ्टर 12 weeks of treatment the increase in amplitude of accommodations with office based र reinforcement therapy was very high in comparison to the अदर ग्रुप होइन। सो यो सबै कुराले चाहिँ के सजेस्ट गर्छ भनेदेखि इफ वी क्यान इन्कर्पोरेट अ भिजन थेरापी सर्भिसेस अथवा हामीले पेसेन्टलाई भिजन थेरापीको थ्रु ट्रिट गऱ्यौँ, विशेष गरी नन स्ट्राबिस्मिक बाइनोकुलर भिजनबाट त्यो वेबाट चाहिँ ट्रिट गऱ्यौँ भनेदेखि चाहिँ we can fully treat the patients। अझ हेर यो एकोमोडेसन इन्सफिसियन्सीको अझ एउटा इम्पोर्टेन्ट फाइन्डिङ के छ भनेदेखि 1 year आफ्टर कम्प्लिसन अफ थेरापी रिकरेन्स अफ डिक्रिज एकोमोडेटिभ एम्प्लिच्युड वाज ओन्ली 12.5%। भन्नुको मतलब मजाले सबै कुरा वी कुड पर्फेक्टली ट्रिट गर्यो भनेदेखि चाहिँ रिअकरेन्स भन्ने कुरा चाहिँ लगभग हुँदैन। 12.5 भनेको चाहिँ एकदम लेस सिग्निफिकेन्ट पर्सेन्टेज हो। सो
पेशेन्टलाई यो वेबाट चाहिँ हामीले ट्रिट गर्न सक्यौं भनेदेखि चाहिँ we can perfectly manage the patient as well as their symptoms. So यो रिसर्चहरुले चाहिँ त्यो सबै कुराहरु चाहिँ एक्सप्लेन गरेको छ। कन्भर्जन इन्सफिसियन्सी अब बेसिकली हाम्रो आउने क्लिनिकमा आउने भनेको CIAI हो। अब त्यसपछि डाइभर्जेन्ट इन्सफिसियन्सी डाइभर्जेन्ट एक्सेसको चाहिँ थोरै नम्बर अफ धेरै हुँदैन, त्यो थोरै भएको भएर चाहिँ क्लिनिकल ट्रायल्सहरु चाहिँ अवेलेबल छ छैन, तर धेरै केस रिपोर्टहरु क्रस सेक्सनल स्टडीहरु चाहिँ तिनीहरु पनि पब्लिस्ड छ। सो अब लेट्स सी अब के यो सबै रिसर्चहरुले रिसर्च इभिडेन्सहरुको डिस्कसनले पनि थाहा भइसक्यो हैन। भिजन थेरापी हेल्प्स इन accomplishing the following in accommodative and non-strabismic binocular vision management. It helps in reducing symptoms, increasing the amplitude of accommodations, increasing the accommodative facility, eliminating the accommodative spasm, improving the near point of convergence, increasing fusional vergence amplitude, increasing fusional vergence facility, eliminating suppression, improving the stereopsis of the patients, improving the accuracy of oculomotor saccades pursuit, and improving the stability of accommodations. So vision therapy गर्दाखेरि हामीले पेशेन्टको यो कुराहरु चाहिँ इम्प्रोभाइज गर्न सक्छौं, विशेष गरी स्पेशली द केस अफ नन स्ट्राबिस्मिक बाइनोकुलर भिजन डिसअर्डर्स। सो लेट्स सी अब मैले भिजन थेरापीले हेल्प हुन्छ भिजन थेरापीले हेल्प हुन्छ भिजन थेरापीले हेल्प हुन्छ त भने, सो हाउ टु डिटरमाइन द नेसेसिटी अफ द भिजन थेरापी, पेशेन्टलाई रियल्ली भिटीले हेल्प गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ हामीले कसरी डिटरमाइन गर्ने? लेट्स गो इन्टु दैट। अहिलेसम्म एनीबडी हैज क्वेशन टु आस्क? एनीबडी? ल त एनीबडी हैज एनीथिङ टु आस्क or may I proceed? Research evidence, त्यसपछि how VT orthoptics को कुराहरु, anybody? So I guess I'll start है त, केही छ भने अनम्युट गरेर सोध है त। So let's determine how to determine the necessity of vision therapy. Will vision therapy really help the patient or not भनेर कसरी डिटरमाइन गर्ने त नेसेसिटी भन्दाखेरि हेर है त। First, for every patient coming to us, ठीक छ, for every patient coming to us there is a hierarchy of examination है। For every patient coming to us there is an hierarchy of examinations. First मा let's go from the down, यो पिरामिड जस्तो। फर्स्ट मा एभ्री पेशेन्ट को हामीले प्रपर रिफ्र्याक्सन गर्नुपर्छ, भिजुअल एक्युटी हेर्ने रिफ्र्याक्सन गर्ने हो। प्रपर रिफ्र्याक्सन गरिसकेपछि वी हैव टु गो फर अकुलर हेल्थ एसेसमेन्ट। अकुलर हेल्थ एसेसमेन्ट भनेको म्याकुला कर्निया सबै ठीक छ कि छैन हैन। एन्ड देन थर्ड कम्पोनेन्ट इज कम्प्रिहेन्सिभ एसेसमेन्ट अफ आई एन्ड भिजुअल सिस्टम हैन, सबै चीज चेक गर्ने। त्यसपछि फोर्थ वान इज भिजुअल एफिसिएन्सी स्किल्स। भिजुअल एफिसिएन्सी स्किल्समा चाहिँ तीनटा स्किल्स पर्छ, एउटा भर्जेन्स, भर्जेन्समा पोजिटिभ फ्युजनल भर्जेन्स नेगेटिभ फ्युजनल भर्जेन्स सबै कुराहरु पर्छ। त्यसपछि अकोमोडेशन्स र अकुलोमोटर स्किल्स पर्छ। अब यदि यो भन्दा माथिको हाईएस्ट हायरार्की इज पर्सेप्चुअल एसेसमेन्ट भनेर छ। सो बेसिकली अब हामीले हाम्रो लेभलमा के गर्नु पर्यो भनेदेखि फर्स्टमा जुनसुकै पेशेन्ट आए पनि वेदर द रिफ्र्याक्सन इज ओके विथ हिज eyes or not, whether we have to prescribe a glasses or not भनेर पहिला सुरु चाहिँ त्यो हेर्न पर्यो। अब रिफ्र्याक्सन गर्दाखेरि डिस्टेन्स नियर दुईटै हेर्न पर्यो। अनि त्यसपछि अकुलर हेल्थ एसेसमेन्ट गर्नु पर्यो। त्यसपछि कम्प्रिहेन्सिभ एसेसमेन्ट अफ अरु सबै आइज र भिजुअल सिस्टमको हेर्नु पर्यो, जस्तो एनपीसीहरु हेर्नु पर्यो, स्टेरियोप्सिस हेर्नु पर्यो, सप्रेसनहरु चेक गर्नु पर्यो हैन। त्यसपछि यु जस्ट गो फर भिजुअल एफिसिएन्सी स्किल्स, भर्जेन्स चेक गर्ने, एकोमोडेसन चेक गर्ने, अनि त्यसपछि चाहिएको खण्डमा मात्र माथिको पर्सेप्चुअल एसेसमेन्ट गर्ने। होइन भने वी क्यान लिमिट आवर एक्जामिनेसन टु दिज फोर स्टेप्स: रिफ्र्याक्सन, अकुलर हेल्थ एसेसमेन्ट, एसेसमेन्ट अफ आई एन्ड भिजुअल सिस्टम, एन्ड भिजुअल एफिसिएन्सी स्किल्स। सो कुनै पनि पेशेन्ट आछ भनेदेखि भिजन थेरापी यसलाई चाहिन्छ कि चाहिँदैन, यो पेशेन्टलाई भिजन थेरापीको हेल्प एप्रोचले हेल्प गर्छ कि गर्दैन भनेर थाहा पाउनको लागि पहिला सुरु पेशेन्टको रिफ्र्याक्सन ठीक हुनु पर्यो। नेक्स्ट थिङ सबै अकुलर हेल्थ स्ट्याटस नर्मल हुनु पर्यो। अनि त्यसपछि मात्र एसेसमेन्ट गरेर कुनै स्किल्सहरुमा चाहिँ पेशेन्टको प्रब्लम छ भनेदेखि चाहिँ देन वी नीड टु
अब इभ्यालुएट सी वेदर द भिजन थेरापी विल हेल्प अर नट हैन, whether VT will help the patient or not हैन. So what are the factors affecting the vision therapy? अब हामीले vision therapy गर्ने भन्दैमा सबैमा vision therapy गर्ने भन्ने होइन. The main factor is age and यो hierarchy is very important है. यो hierarchy is very important. So first thing is age and intelligence of the patient. अब 2 वर्षको बच्चामा VT गर्न लाग्छु भनेर त हुँदैन. त्यसपछि determination of prognosis for particular problem patient and specific problem. Determination of prognosis for particular patient and specific problems. पहिला prognosis कस्तो हुन्छ के हुन्छ हैन त्यो सबै. त्यसपछि the main thing is motivational status of the patient. त्यसपछि चाहिँ relationship between chief visual complaints and optometric finding. एउटा म एक्जाम्पल दिन्छु. पेशेन्ट एकदम टाढा देख्दिन भन्दै आयो, पेशेन्ट टाढा देख्दिन भन्दै आयो, रिफ्लेक्सन गर्दाखेरि ठीक छ, अनि ल अर्थोपेडिक एक्जामिनेसन पनि गर्न पठायो. अर्थोपेडिक एक्जामिनेसनमा चाहिँ तिमीले एआई यस्तो देख्यो भनेदेखि त पेशेन्टको कम्प्लेन्स चाहिँ तिम्रो डिस्टेन्स देख्दिन भनेर हैन, तर अप्टोमेट्रिक फाइन्डिङ चाहिँ कोइन्साइड हुनु पर्यो के. सो यु हेभ टु डिटरमाइन अ रिलेसनशिप बिट्विन चिफ भिजुअल कम्प्लेन्स एन्ड अप्टोमेट्रिक फाइन्डिङ्स एन्ड अल्सो द टाइम कोर्स अफ थेरापी. अब कस्तो हुन्छ भनेदेखि सबसे धेरै पेशेन्ट आत्तिने भनेको दुईटा फ्याक्टर्स, यसमा दुईटा मेन फ्याक्टर्स भनेको चाहिँ एउटा मोटिभेसन्स, हुन त अरू फ्याक्टर्स पनि एकदम इम्पोर्टेन्टली प्ले गर्छ. अब मेन दुईटा प्ले गर्ने भने चाहिँ मोटिभेसनल स्ट्याटस अफ द पेशेन्ट. होइन मलाई यो पार्टिकुलर प्रब्लमले प्रब्लम क्रिएट गरिरहेछ, मेरो डे टु डे एक्टिभिटिज, मेरो एकाडेमिक एक्टिभिटिजहरुमा मलाई प्रब्लम गरिरहेछ, मलाई हेडेक भइरहेछ, मलाई एकदम लाइटमा डिस्कम्फर्ट भइरहेछ भनेदेखि पेशेन्ट भन्छ भनेदेखि चाहिँ एकदम मोटिभेटेड पेशेन्ट. एन्ड द नेक्स्ट थिङ इज टाइम कोर्स. होइन 6 हप्ता एक्सर्साइज गर्नुपर्छ भनेबित्तिकै पेशेन्ट पहिल्यै आत्तिन्छ होइन, यति हप्ता उति हप्ता एक्सर्साइज गर्नुपर्छ भनेपछि पेशेन्ट एकदम आत्तिन्छ. सो त्यसलाई चाहिँ अब हामीले प्रपरली काउन्सिलिङ गर्नुपर्छ भन्ने कुराहरू त छँदैछ, तर दिज आर द फ्याक्टर्स द्याट अफेक्ट पेशेन्ट टु इनरोल इन्टु द भिटी. पहिला चाहिँ हामीले नेसेसिटी डिटरमाइन गर्नु पर्यो, प्रब्लमहरू छ कि छैन एसेसमेन्ट गरेर, यो एक्जामिनेसन्सहरू गरेर, जस्तो भर्जेन्स स्किल कम छ भने भर्जेन्स स्किल्स इम्प्रोभाइज गर्न थेरापी गर्नु पर्यो, एकोमोडेसन स्किल्समा प्रब्लम छ भने एकोमोडेसन स्किल्स राम्रो गराउनलाई थेरापी गर्नु पर्यो भन्ने कुराहरू हो. अनि यो फ्याक्टर्सहरूले चाहिँ अफेक्ट गर्छ. सो यो पिक्चर छ नि, यो पिक्चर चाहिँ यो एउटा म उता हुँदाखेरि चाहिँ यो 4 वर्षको पुच्चे हो कि, रोजस कार्की भन्ने पुच्ची. उसको अम्ब्लायोपिया थियो, आइसोमेट्रोपिक अम्ब्लायोपिया, एन्ड भिजुअल एक्युटी वाज 6/24 करेक्सनले मात्र. अनि उसको मम्मी सी वाज भेरी मच मोटिभेटेड, बच्चाले यस्तो गर्छ उस्तो गर्छ भनेर एकदम सी वाज भेरी मच वरिड छोराको लागि. फेरि कस्तो हुन्छ भनेदेखि यस्तो पेसेन्टहरू हाम्रोमा आउने बेलामा चाहिँ संसार घुमिसकेका हुन्छ कि, लेजी आयो भन्यो, के भन्यो, अनि टाउको दुख्ने भन्यो, कहाँ कहाँ के अप्रोच गराइदिएको हुन्छ. एन्ड सी केम टु मी. अनि त्यसपछि रोजसको मम्मी त्यसपछि वी डिस्कस्ड. अनि त्यसपछि ग्लास करेक्सन गरिसकेपछि होइन अब अन्ततिर चाहिँ अब अक्लुजन पनि गराएछ, ठिक छ अक्लुजन पनि गराएछ, तर एकदम टोटल अक्लुजन कि 12-13 घन्टा पट्टी सट्टी लगाइदिएछ. एन्ड आई डिस्कस्ड अप्सन्स अफ भिजन थेरापी विथ हर. अनि त्यसपछि विदिन आई गेस 2 मन्थ्समा चाहिँ उसको भिजुअल एकुटी 6/9 आयो. नाउ हि इज इन रेगुलर फलोअप. सो मोटिभेसनल स्ट्याटस. अब टाइम कोर्स अफ थेरापी भन्दाखेरि चाहिँ अब पेसेन्ट होइन अब 4 वर्षको बच्चा एलकेजीमा पढ्ने हो, नर्सरी एलकेजीमा पढ्छ सायद, अहिले त अलिकति उ भयो, एलकेजीमा पढ्ने बच्चा स्कुलले केही फरक पर्दैन, आई विल ब्रिङ द चाइल्ड टु फर भिजन थेरापी भनेर ल्याउनु हुन्थ्यो. एन्ड देन वी वुड डु, एन्ड देन हि वाज भेरी मच अब एकदम चाँडो इम्प्रुभमेन्ट भयो. सो देयर आर डिफ्रेन्ट फ्याक्टर्स द्याट प्ले होइन, द्याट हेल्प्स अथवा भिजन थेरापी गर्नलाई चाहिँ हेल्प गर्ने फ्याक्टर्सहरू चाहिँ यो चाहिँ हो. अनि यो एउटा माथिको पिक्चर छ, यो माथिको पिक्चर फर्स्ट पिक्चर छ, मैले यो एरोले देखाएको छ. हर नेम इज प्राणुश्री. यो सबै मैले पिक्चर्स नै गरेको छु पेसेन्टलाई नै, ल है म राख्छु भन्दाखेरि सिवाज हो कि प्राणुश्री चाहिँ सी स्टडिज मिल्सबेरीमा पढ्छ. अनि आई गेस सी कति 1-2मा कति पढ्छ. एन्ड हर रिफ्र्याक्टिभ इरर इज +6 मा -6.5 एट 180 डिग्री इन हर राइट आई एन्ड लेफ्ट आई इज प्लानो. यु क्यान सी हर उसको राइट आई अलिकति इमेज म्याग्निफिकेसन पनि छ. अनि त्यसपछि हर भिजन वाज 6/18 पार्ट्स, 6/18 पार्ट्स थियो. अनि त्यसपछि चाहिँ खास सी इज भेरी रिनाउन्ड फ्यामिली मेम्बर अफ एन अप्थेल्मोलोजिस्ट एट तिलगङ्गा. तिलगङ्गाको एकजना रिनाउन्ड अप्थेल्मोलोजिस्टको फ्यामिली मेम्बरै हो, भतिजी रहेछ. अनि त्यसपछि सी वाज अन्डर अक्लुजन सिन्स 3 इयर्स. अब हेर यु क्यान सी मेबी आइदर 8 to 9 इयर्स, 3 इयर्सदेखि अक्लुजनमा. एन्ड वान डे सी केम टु मी भनौँ, एक्चुली कन्सल्टेसनको लागि आउनु भएको थियो. एन्ड आई मेट हर and I discussed that VT could help her apart from occlusions. अनि त्यसपछि चाहिँ 3 महिना रेगुलर
3 महिना रेगुलर हप्ताको 3 चोटि आउनुहुन्थ्यो उहाँ वी शुड सिट बेलुका फेरि बेलुका 7 बजे 6:30 7 बजे आउनुहुन्थ्यो हामी 8 8:30 बजेसम्म थेरापी गर्थ्यौँ उहाँ नजिकै बस्नुहुन्थ्यो एन्ड देन विदिन 3 months नाउ हर भिजुअल एकुटी इज 6/6 इन राइट आई and she has an stereopsis of 40 seconds of arc and now she is under maintenance therapy so there are many factors that helps or that play a very important role for treating the patients with VT. अब हामीले डिस्कस गर्यौं अब नेसेसिटी डिटरमाइन गर्यौं प्रब्लम्स जस्तो एनएसबीबी इभ्यालुएसन गर्यो सीआई छ एआई छ सीआई एआई लाई त ग्लासले नै हेल्प गर्ला रिफ्र्याक्टिभ करेक्सनले मात्र हेल्प गर्ला नियर ग्लासेसले मात्र हेल्प गर्ला अरु कुनै अरु कन्डिसन्स होला जसलाई ग्लासले मात्र हेल्प गर्न सक्दैन सो त्यस्तोको लागि चाहिँ भिजन थेरापी गर्दाखेरि चाहिँ के टुल्स युज गरिन्छ व्हाट आर द थिंग्स दैट आर युज्ड इन डुइङ भिजन थेरापी भनेर भन्दाखेरि चाहिँ बेसिक कुराहरु भनेको चाहिँ द युज अफ लेन्सेस जस्तो हाम्रो ट्रायल सेटमै भएको लेन्सेसहरु वी क्यान युज ट्रायल सेटमै भएको प्रिजम्सहरु वी क्यान युज ट्रायल सेटमा पनि हुन्छ रेड ग्रीन फिल्टर्सहरु रेड ब्लू फिल्टर्सहरु वी क्यान युज एन्ड अक्लुजर्स अरु एक दुईवटा स्पेशलाइज्ड इन्स्ट्रुमेन्ट हुन्छ एन्ड कम्प्युटर प्रोग्राम्स हुन्छ सो बेसिकली भिजन थेरापीमा युज हुने कुराहरु भनेको चाहिँ लेन्सेस प्रिजम्स and filters occluders and some specialized instruments तर अनि अलिकति कम्प्युटर प्रोग्राम्स अथवा टुल्स यो टुल्सहरु चाहिँ हामीले भिजन थेरापी गर्दाखेरि चाहिँ युज गर्छौं एन्ड टु लिस्ट देयर आर many more that we can do अब है त अब यो टुल्स लाई चाहिँ यो साइमनको बुकमा पनि छ सायद हामीले कसैले अब थर्ड इयर फोर्थ इयर कसैले पढाए पनि छ छैन सो टुल्स यो जुन हाम्रो भिजन थेरापीमा युज हुने टुल्स चाहिँ बेसिकली 6 क्याटेगोरीमा डिभाइड हुन्छ है भिजन थेरापीमा युज हुने टुल्स चाहिँ बेसिकली 6 क्याटेगोरीजमा डिभाइड हुन्छ द वान यसलाई म अलिअलि सरसर्ती डिस्क्रिप्टिभ पाराले सबै कुराहरु चाहिँ डिस्कस गर्छु द वान इज एनाग्लिफ अर पोलरोइड फिल्टर्स द सेकेन्ड थिङ इज लेन्स प्रिजम मिरर्स द थर्ड क्याटेगोरी इज सेप्टा एन्ड अपेरेचर्स द फोर्थ क्याटेगोरी इज पेपर पेन्सिल एन्ड मिसलेनियस थिंग्स The fifth category is stereoscope and the last category is after images or entroptic phenomenon. So यो जुन टुल्स छ यो टुल्स लाई चाहिँ 6 वटा क्याटेगोरीज मा चाहिँ डिभाइड गरेको छ सो लेट्स गो टु ऑल दिस सर बेसिकमा म के हुन्छ यो भित्र के पर्छ भनेर चाहिँ म देखाउँछु one is anaglyph the next is lens prism and mirrors the third is septa and procedures the fourth is paper pencil and miscellaneous tasks the fifth is stereoscope and the sixth one is after image or entroptic phenomenon. Anaglyph. यो पिक्चर्सहरु सायद हामीले देखे पनि होला पहिला है एनाग्लिफ भने चाहिँ के हो भन्देखि अब है त देयर आर टु टर्म्स हामी सबै जना झुकिन्छौं स्टुडेन्ट्सहरु विशेष गरी फाइनल इयर अब यो कन्फ्युजन कस्तो छ भन्देखि देयर आर टु टर्म्स one is anaglyph and one is tranaglyph है anaglyph भने is nothing basically anaglyph is a complementary colors है जस्तो यो रेड र ग्रीन छ नि यो पिक्चरमा यो रेड र ग्रीन भन्नुको मतलब चाहिँ कम्प्लिमेन्ट्री कलर्स कुनैमा चाहिँ रेड र ब्लू हुन्छ रेड र ग्रीन यो पनि रेड र ग्रीन छ हैन यहाँ चाहिँ रेड र ब्लू हो यो ब्लू हो हैन so these anaglyphs means nothing but a complementary colors भने चाहिँ कस्तो भन्देखि अब मैले त्यो anaglyph जुन हाम्रो रेड ग्रीन ग्लासेसहरु हुन्छ राइट आइले यो चीजको देख्छ रेड लेफ्ट आइले एक चीजको देख्छ दुईटा आइजलाई सेपरेट गर्दिन्छ खास सो दिस इज anaglyph है सो द नेक्स्ट थिङ इज tranaglyph भने चाहिँ के हो भन्देखि यो माथिपट्टि यो जुन पिक्चर छ दिस इज अ tranaglyph एक्चुअली tranaglyph is a vision therapy instruments that uses a principle of anaglyph. So basically दुईटा टर्ममा नजुक्यौं एउटा anaglyph एउटा tranaglyph. Anaglyph भने चाहिँ complementary colors red and green, red and blue हैन अनि tranaglyph भने चाहिँ it is an vision therapy instruments that uses a principle of tranaglyph. अब यसले के गर्न मिल्छ भन्दाखेरि चाहिँ यो भर्जेन्स थेरापीहरु गर्न मिल्छ पेशेन्टको पोजिटिभ फ्युजनल भर्जेन्स नेगेटिभ फ्युजनल भर्जेन्सहरु चाहिँ राम्रो बनाउन मिल्छ थ्रु दिस tranaglyph है सो अब tranaglyph भने चाहिँ अब anaglyph भयो अब भेक्टोग्राम्स भने चाहिँ सरी यो anaglyph युज गर्दैन भेक्टोग्राम्स चाहिँ पोलरोइड युज गर्छ कि पोलरोइड ग्लासहरु लगाएर चाहिँ गरिन्छ यो भेक्टोग्राम्स भयो र यो पिक्चर्स
यो यसलाई क्वेट भेक्टोग्राम भनेर भन्छ। यो पिक्चर चाहिँ यसो याद गरौँ है। माथिको ट्रायनाग्लिफ हो, भेक्टोग्राम हो, यो थर्डमा जुन बार रिडर भनेर छ यो चाहिँ बार रिडर हो है। यहाँ हेर त, बार रिडरमा चाहिँ के हुन्छ भनेदेखि एउटा कपी अब जुनसुकै हामीले पढ्ने टेक्स्ट हुन्छ त्यसमा चाहिँ रेड र ग्रीन भर्टिकली बारहरूको सिट हुन्छ, एउटा ट्रान्सप्यारेन्ट सिट जसमा रेड र ग्रीनको भर्टिकल बारहरू हुन्छ। त्यो बारलाई चाहिँ चस्मा लगाएर हेर्दाखेरि कस्तो देखिन्छ भनेर देखाएको हो है। ग्रीनलाई चाहिँ रेडले हेर्दाखेरि ब्ल्याक देखिन्छ, रेडलाई चाहिँ रेडले हेर्दाखेरि देखिन्छ। अब यो क्यान्सल गर्छ कि रेड र ग्रीन, रेडले ग्रीनलाई क्यान्सल गर्छ, ग्रीनले रेडलाई क्यान्सल गर्छ, त्यही भएर कम्प्लिमेन्ट्री कलर्स भने हो। सो यो बार रिडर भन्छ यसलाई, दिस इज अ बार रिडर हैन। यो चाहिँ सप्रेसनको लागि, जस्तो कोही पेसेन्टको सप्रेसन छ भनेदेखि चाहिँ सप्रेसन ट्रेन गराउनको लागि युज गर्छ। यो क्विट भेक्टोग्राम भनेको थिएँ मैले, क्विट भेक्टोग्राम पनि भर्जेन्स थेरापीको लागि युज गर्छ। एन्ड द नेक्स्ट थिङ इज टिभी ट्रेनर। टिभी ट्रेनर भने चाहिँ यो हो। यो चाहिँ के हुन्छ भने यहाँ एउटा तिमीले ब्ल्याक नब जस्तो देख्यो होला, यो चाहिँ खास एउटा ट्रान्सप्यारेन्ट सिट हो। माथिपट्टि रेड हुन्छ, तलपट्टि ग्रीन हुन्छ, जसरी राख्दा पनि हुन्छ। यसलाई चाहिँ बच्चाहरूलाई चाहिँ एन्टी सप्रेसन छ, एकदम सप्रेसन छ, भिजन थेरापीमा हामीलाई सप्रेसन ट्रिट गर्नु छ भनेदेखि चाहिँ बच्चाले हेर्ने टिभी माथि चाहिँ यो सिट राखिदिन्छ कि टिभी ट्रेनर भनेको त्यही भएर हो। अब यो टिभी पट्टि राखिसकेपछि यहाँ जुन बार रिडर छ नि, बार रिडर, यो बार रिडरकै जस्तै गरी काम गर्छ यसले। यदि पेसेन्टले राइट आई सप्रेस गरेछ भनेदेखि चाहिँ एउटा आइजको के अरे राइट आई सप्रेस गरेछ भने ग्रीनको मात्र देख्छ, यो लेफ्ट आई सप्रेस गरेछ भने ब्लूको मात्र देख्छ। रेड राइटमा ग्रीन ब्लूमा लगायो भने अनि त्यसपछि पेसेन्ट अवेर हुन्छ, ओहो मैले दुईटै देख्नुपर्छ भनेर। अनि त्यसपछि पेसेन्टको सप्रेसन चाहिँ ट्रिट हुन्छ। यो चाहिँ बार रिडर हो। यो डिफ्रेन्ट साइजको टिभी ट्रेनर आउँछ, दिस इज कल्ड टिभी ट्रेनर हैन। अनि अर्को कम्प्युटर, अब एनाग्लिफको बेसिसमा चाहिँ कम्प्युटर प्रोग्राम्स युजिङ रेड ब्लू रेड ग्रीन फिल्टर्स। अस्ति नै हाम्रो सेन्टरमा एउटा प्रेजेन्टेसन भएको थियो भिजुअल प्राइमको सफ्टवेयरको, मदन सर आउनु भएको थियो। त्यो भिजुअल प्राइम भने चाहिँ कम्प्युटर प्रोग्राम्स हो युजिङ रेड ब्लू एनाग्लिफिक टार्गेट। रेड ब्लू एनाग्लिफिक टार्गेट युज गर्ने कम्प्युटर सफ्टवेयर हो त्यो भिजुअल प्राइम। अनि मैले यहाँ पिक्चरमा VTS4 भनेर देखाएको छु, यो पनि एउटा भिजन थेरापीको सफ्टवेयर हो खास है। यो सफ्टवेयरमा चाहिँ पोलरोइड ग्लासेस लगाएर गरिन्छ। VTS चाहिँ पोलरोइड ग्लासेस लगाएर युज गरिन्छ। अनि जुन त्यो भिजुअल प्राइम भनेर थियो, त्यो भिजुअल प्राइम चाहिँ रेड र ब्लू एनाग्लिफिक टार्गेट युज गरिन्छ। सो दिस इज अ फर्स्ट क्याटेगोरी, वी आर इन फर्स्ट क्याटेगोरी। द फर्स्ट थिङ इज एनाग्लिफ एन्ड पोलरोइड टार्गेट्स। अगेन म नाम अफ इन्स्ट्रुमेन्ट देख्यो भनेदेखि चाहिँ नाम चाहिँ पत्ता लगाउनुपर्छ हामीले। यो बार रिडर भयो, यो टिभी ट्रेनर भयो, यो क्विट भेक्टोग्राम भयो, यो ट्रायनाग्लिफ भयो। आई गेस यु पिपल आर ओके विथ द डिफरेन्सेस बिट्विन एनाग्लिफ एन्ड ट्रायनाग्लिफ। अगेन आई लाइक टु रिपिट इट। एनाग्लिफ भने चाहिँ कम्प्लिमेन्ट्री कलर, दे कट इच अदर आइदर रेड ब्लू or red green. And the next trianaglyph means is a vision therapy instruments that uses a principle of anaglyph. अब लेन्स सेकेन्ड क्याटेगोरी एउटा एनाग्लिफ र पोलरोइड। सेकेन्डमा चाहिँ लेन्स प्रिजम, यो त हामी सबैले देखेका छौँ। फ्लिप लेन्सेस हैन, यो फ्लिप लेन्सेस, लुज लेन्सेस, फ्लिप प्रिजम्सहरू हुन्छ, लुज प्रिजम्स, प्रिजम बार्स र ह्यान्डल मिररहरू चाहिँ लेन्स प्रिजम्स एन्ड मिररमा चाहिँ आउँछ। अनि थर्डमा सेप्टा एन्ड अपरेचर्स है। थर्डमा सेप्टा एन्ड थर्ड क्याटेगोरीमा सेप्टा एन्ड अपरेचर्स। यो जुन पिक्चर छ दिस इज, यो हाम्रो आई सेन्टरमा पनि छ, दिस इज एन अपरेचर रुल है। अनि त्यसपछि चाहिँ यो चाहिँ रेमी सेपरेटर भनेर भन्छ है। यहाँ हेर, यो एउटा यो थेरापी जस्तो हामी अल्बी 3 डट्स बना जस्तै गरी यो यसलाई लाइफ सेभर कार्ड भन्छ। लाइफ सेभर कार्डलाई चाहिँ यो सेपरेट गरेको छ कि। अब यसमा चाहिँ के हुन्छ भनेदेखि राइट आईले एकपट्टिको अब्जेक्ट्स देख्छ, लेफ्ट आईले चाहिँ अर्कोपट्टिको चाहिँ अब्जेक्ट्स देख्छ है। अनि यो अपरेचर रुलरमा हेर त, दुईटा किसिमको यो आइपिस हुन्छ कि, एउटा दुईटा भएको आइपिस, एउटा भएको आइपिस। दुईटा भएको आइपिसले चाहिँ डाइभर्जेन्स ट्रेन गराउने हो, एउटा भएको आइपिसले चाहिँ कन्भर्जेन्स ट्रेन गराउने। अनि नेक्स्ट क्याटेगोरी इज पेपर पेन्सिल एन्ड मिसलेनियस टास्क। द नेक्स्ट क्याटेगोरी इज पेपर पेन्सिल एन्ड मिसलेनियस टास्क। यसमा चाहिँ अहिले मैले भनेको थिएँ यो लाइफ सेभर कार्डबाट के अरे गरेछ भनेर हेर है। पिक्चर देखेर चाहिँ याद गर्नु। यो लाइफ सेभर कार्ड भन्छ यसलाई। लाइफ सेभर कार्ड भने चाहिँ किन यसलाई लाइफ सेभर कार्ड भनेको छ भनेदेखि जस्तो हामी स्विमिङ गयौँ भनेदेखि चाहिँ नडुबोस् भनेर एउटा त्यो ऊ लगाउँछौँ नि, त्यो गोलो गोलो के भन्छ त्यसलाई, त्यो ऊ लगाउँछौँ, त्यही सेपको भएको भएर यसलाई लाइफ सेभर कार्ड भनेर भन्यो है। अनि दिस इज कल्ड फ्री स्पेसका इक्सेन्ट्रिक सर्कल्स हैन। अब ब्रक स्ट्रिङ भइहाल्यो है। त्यसपछि हार्ड चार्ट भयो, त्यसपछि लेटर ट्र्याकिङ एन्ड ट्रेसिङ गर्न मिल्छ हैन। सो यो सबै चाहिँ पेपर पेन्सिल, यिनीहरूमा चाहिँ पेपर पेन्सिल युज गर्ने भएको भएर यिनीहरूलाई पेपर पेन्सिल एन्ड मिसलेनियस टास्क। अब 3 डट ब्यारेल कार्ड, 3 डट कार्ड, ब्रक स्ट्रिङ, हार्ड चार्ट, लेटर ट्र्याकिङ एन्ड ट्रेसिङ गर्न मिल्ने कार्डहरू हैन।
सो बेसिकली दिज आर पेपर पेन्सिल एन्ड मिसेलिनियस टास्क है। अर्को भनेको यो हाम्रो सेन्टरमै छ, त्यसकै पिक्चर हो यो। नेक्स्ट क्याटेगोरी इज काइरोस्कोप भन्छ, सरी स्टेरियोस्कोप है। स्टेरियोस्कोपमा चाहिँ के हुन्छ भनेदेखि यो एउटा ऊ हुन्छ होइन, यो एउटा आइपिसबाट एउटा फिल्ड देख्छ, अर्को आइपिसबाट एउटा फिल्ड देख्छ, अनि दुईटा आँखाले फ्युज गराउने हो होइन। सो बेसिकली स्टेरियोस्कोप भन्छ यसलाई। यो स्टेरियोस्कोप चाहिँ बेसिकली 3टा इन्स्ट्रुमेन्ट छ, यो ब्रुस्टर स्टेरियोस्कोप अथवा बर्नेल, यो माथिको जुन इन्स्ट्रुमेन्ट छ दिस इन्स्ट्रुमेन्ट इज कल्ड बर्नेलोस्कोप है। अनि व्हिटस्टोन स्टेरियोस्कोप भनेर चाहिँ खास व्हिटस्टोन वाज एन अप्टोमेट्रिस्ट होइन, साइन्टिस्ट, सरी यो फिजियोलोजिस्टकै साइन्टिस्ट थियो, उसले एउटा स्टेरियोस्कोप ठुलो एउटा कोठा जत्रो स्टेरियोस्कोप बनाएको थियो त्यस्तै यस्तै सेप्टम युज गरेर। अनि अब यो हाम्रो सेन्टरमा भएको चाहिँ इट इज अ काइरोस्कोप है। अब यो बर्नेलोस्कोपले चाहिँ फ्युजन ट्रेनिङ जस्तो पोजिटिभ फ्युजनल भर्जेन्स, नेगेटिभ फ्युजनल भर्जेन्सहरू चाहिँ ट्रेनिङ गराउन हेल्प गर्छ होइन। अनि काइरोस्कोप इज एन एन्टी सप्रेसन प्रोसिड्युर। अब यसमा चाहिँ कस्तो हुन्छ भने तल एउटा राखिन्छ, यहाँनिर एउटा पिक्चर हुन्छ, अनि हातले यहाँ भएको एउटा हातले देखेको यसरी गर्नुपर्छ भनेर यो चाहिँ एन्टी सप्रेसनको लागि चाहिँ युज गर्न सकिन्छ स्टेरियोस्कोप है। अब देन लास्ट वान इज आफ्टर इमेज इन्टोप्टिक फेनोमेनन एन्ड इलेक्ट्रोफिसियोलोजी टेक्निक्स होइन। जस्तो यो हेडिङ्गर ब्रसेस भयो है, म्याक्सवेल स्पट भयो, अडिटरी फिडब्याक भनेको एउटा मेट्रोनोम भन्ने सफ्टवेयर पाउँछ कि, एउटा मेट्रोनोम भन्ने पाउँछ, मेट्रोनोममा चाहिँ साउन्ड प्रोड्युस गर्ने सफ्टवेयर हो। सो यो डिफ्रेन्ट टेक्निक्सहरू युज गरेर चाहिँ वी क्यान डु द भिजन थेरापी। अगेन म समराइज गर्छु, एउटा एनाग्लिफिक एन्ड पोलरोइड फिल्टर्स, बार रिडर भयो, टिभी ट्रेनर भयो, ट्राइनाग्लिफ भयो, क्विट भेक्टोग्राम र सफ्टवेयर्सहरू भयो। लेन्स प्रिजम एन्ड मिरर्समा यो त सजिलो छ, लुज लेन्स भयो, प्रिजम बार्स भयो, फ्लिपर्स भयो, अनि त्यसपछि लुज प्रिजम्स भयो होइन। त्यसपछि सेप्टा एन्ड अपरेचर्समा अपरेचर रुल भयो यो। त्यसपछि रेमी सेपरेटर भयो, एउटा अपरेचरले कन्भर्जेन्स ट्रिट गर्दो रहेछ, नेक्स्ट अपरेचरले चाहिँ डाइभर्जेन्स ट्रिट गर्दो रहेछ। त्यसपछि पेपर पेन्सिल एन्ड मिसेलिनियस टास्कमा चाहिँ लाइफ सेभर कार्ड भयो, एक्सेन्ट्रिक सर्कल्स भयो, फ्री स्पेस फ्युजन कार्ड्स भयो, अल्बी डट भयो, हार्ड चार्ट भयो, त्यसपछि अल्बी डट अथवा 3 डट कार्ड, ब्यारेल कार्ड भयो, ब्रक स्ट्रिङ भयो र भिजुअल ट्रेकिङ एन्ड ट्रेसिङ कार्ड भयो। स्टेरियोस्कोपमा चाहिँ बर्नेलोस्कोप भनेर भन्छ होइन, बर्नेलोस्कोप भयो र काइरोस्कोप भयो। अनि आफ्टर इमेजमा म्याक्सवेल स्पट भयो। म्याक्सवेल स्पटहरू चाहिँ यिनीहरू चाहिँ सेन्ट्रल जस्तो एक्सेन्ट्रिक फिक्सेसन भएको पेसेन्टमा हेडिङ्गर ब्रसेस युज गरेर ट्रेनिङ गराउनु मिल्छ कि। सो हेडिङ्गर ब्रसेसहरू भयो अनि अडिटरी फिडब्याक्सहरू चाहिँ। सो दिज आर द थिङ्स द्याट आर बेसिकली युज इन भिजन थेरापी। अब कुनै हामीसँग एक्सेसिबल छैन, जस्तो काइरोस्कोप हामीसँग छ, ब्रक स्ट्रिङ, हार्ड चार्ट, पेपर पेन्सिलहरू हामी आफै बनाउन सक्छौँ, यो एउटा अपर्चर रुल पनि छ, यो लेन्स प्रिजम छ होइन। अब एनाग्लिफिक पोलरोइड यिनीहरू चाहिँ अलिकति महँगो पर्ने इन्स्ट्रुमेन्ट्सहरू हो। सो यिनीहरू चाहिँ हामीले अभाइलेबल चाहिँ गरायौँ भनेदेखि चाहिँ हाम्रो लगभग टुल्सहरू जो नन स्ट्राबिस्मिक बाइनोकुलर भिजन एनोमेलिज छ, नन स्ट्राबिस्मिक बाइनोकुलर भिजन एनोमेलिजको पेसेन्ट चाहिँ ट्रिट गर्नको लागि चाहिँ वी क्यान वर्क अन द्याट ग्रुप अफ पेसेन्ट है। सबै कुरा भइसकेपछि what is the general principles and guidelines? के छ त general principle and guidelines for doing vision therapy in the patients भनेर भन्दाखेरि, so we have to determine a level at which patient can perform easily हैन। अनि त्यसपछि भिटी गर्दाखेरि, भिजन थेरापी गर्दाखेरि अब म अघि मैले भने नि पेसेन्टलाई नै मेन्टल एफोर्ट कन्सियस नै लगाउनु पर्छ। पेसेन्टलाई यस्तो पनि हामीले टार्गेट अथवा नदिउँ कि च्यालेन्ज नदिउँ कि पेसेन्टले आफ्नो मेन्टल एफोर्टै नलगाउन सकोस् अनि पेसेन्ट फ्रस्ट्रेट होस् हैन। वी शुड अलवेज युज अ पोजिटिभ, गर्न नसके पनि केही पनि भएन, वी क्यान डु भनेर पेसेन्टलाई त्यही अनुसार पोजिटिभ रिइन्फोर्समेन्ट गर्यो। अनि मेन्टेन एन्ड इफेक्टिभ ट्रेनिङ लेभल हैन। त्यसपछि चाहिँ अब जस्तो म एउटा सिम्पल इक्जाम्पल दिन्छु, मेन्टेन एन्ड इफेक्टिभ ट्रेनिङ लेभल भनेको पेसेन्टको एकदम धेरै कन्भर्जेन्ट इन्सफिसियन्सी छ, पहिले हामीले नियर बिडमा राखेर ल यसलाई एउटा हेर्नु त भनेर, एउटा देख्नु त भनेर भन्यो भनेदेखि त पेसेन्टको त कन्भर्जेन्ट इन्सफिसियन्सी भएको मान्छेको त नियरको बिड त एकदम दमिलो दुईटा देख्छ, अनि त्यसपछि ऊ फ्रस्ट्रेट हुन्छ, म एउटा देख्दिनँ, यो त एउटा देख, एउटा हेर भन्छ। सो वी शुड मेन्टेन एन इफेक्टिभ ट्रेनिङ लेभल एन्ड इम्फसाइज टु द पेसेन्ट द्याट चेन्ज मस्ट अकर विदिन हिज अर हर ओन भिजुअल सिस्टम। मैले भिटी गर्ने होइन, आई एम जस्ट गाइडिङ यु, आई एम जस्ट मेकिङ यु कन्सियस द्याट वाट इज द राइट एन्ड वाट इज द रङ। जस्तो हामीले ब्रक स्ट्रिङ सिकाउँदाखेरि पनि दुईटा एउटा डोरी देख्दाखेरि दुईटा अगाडि पछाडिको दाना दुईटा देख्नुपर्छ भने चाहिँ वी आर गाइडिङ हिम द्याट ही मस्ट इम्फसाइज और ही मस्ट नो द चेन्ज कि बिड एउटा बिड हेर्दाखेरि अगाडि र पछाडिको बिड दुईटा देखे छैन भनेदेखि योर आइज इज नट प्रपरली अलाइन एन्ड योर आइज शुड बी प्रपरली अलाइन। इट सिग्निफाइज द्याट योर आइज इज नट प्रपरली अलाइन।
सो यसरी चाहिँ हामीले पेसेन्टलाई इम्फोसाइज गर्नुपर्छ कि गर्दाखेरि हैन। अब यो त भइहाल्यो की फ्याक्टर्स टु गेट द पेसेन्ट टु टेक रेस्पोन्सिबिलिटी फर क्रिएटिङ इन्टरनल चेन्जमा चाहिँ मेक द पेसेन्ट्स अवेर अफ द गोल्स अफ भिजन थेरापी, सेट रियलिस्टिक थेरापी, के इम्प्रुभ गर्ने त भनेर पेसेन्टलाई पहिले हामीले भनेर गर्नुपर्छ हैन। एन्ड युज भिजन थेरापी टेक्निक्स द्याट प्रोभाइड फिडब्याक टु द पेसेन्ट है। सो अघि मैले भने फिडब्याक भने पेसेन्टले इन्टरनल्ली नै चेन्ज गर्नुपर्छ भनेर भने हैन। सो लास्ट थिङ द्याट आई एम गोइङ टु डिस्कस इज what are the different feedback mechanisms that we utilize on performing the vision therapy है, ठीक छ। सो अगेन टु समराइज हामीले भिटी भने के हो, कसरी काम गर्दो रहेछ हैन, भिटी र अर्थोप्टिक्सको डिफरेन्स के हो, भिजन भने के हो, अनि फ्याक्टर्स अफेक्टिङ के रहेछ त्यस्तो कुराहरू गर्यौं। अनि त्यसपछि भिजन थेरापीमा के हुँदो रहेछ, नन स्ट्राबिस्मिक बाइनोकुलर भिजन एनोमेलिजमा हामीले के इम्प्रुभ गराउनु पर्ने रहेछ, सो रिसर्च इभिडेन्सहरू के रहेछ, अनि टुल्सहरू के युज हुँदो रहेछ, क्याटेगोरिजहरू के हुँदो रहेछ डिस्कस गरौँ। नाउ लास्ट थिङ द्याट आई एम गोइङ टु डिस्कस इज अ फिडब्याक मेकानिजम। सो हामीले भन्यौं नि use vision therapy techniques that provide feedback to the patient भनेको फिडब्याक भनेको चाहिँ पेशेन्टले आफैले जुन कुराहरू इन्टरनलाइज गर्छ, आफैले सोच्छ हो मैले ठिक गरेको छु ठिक गरेको छैन भन्ने कुरा चाहिँ पेशेन्टले कसरी थाहा पाउँछ, हामीले पेशेन्टलाई कसरी अवेर गराउने भन्ने कुरा इज अ फिडब्याक है। सो देयर आर अलिकति धेरै छ फिडब्याक, म सरर मात्र भन्छु। द मेन थिङ भन्दा पनि वान अफ द फिडब्याक इज डिप्लोपिया। अब डिप्लोपियामा चाहिँ के हुन्छ भनेदेखि अब म ब्रक्स्ट्रिङकै एक्जाम्पल दिएर यो सबै कुराहरू भन्छु। अब द पेसेन्ट इज नट डिप्लोपिया भनेको चाहिँ जस्तो पेसेन्टले हामीले त्यो रातो बिड हेर्नु भनेर भन्दाखेरि चाहिँ पेसेन्टले रातो दुईटा देखेँ भन्नुको मतलब चाहिँ व्हाट डज इट सिग्निफाइज दैट द पेसेन्ट इज नट अलाइनिङ हिज अर आइज भन्नुको मतलब हामीले पेसेन्टलाई अवेर गरायौँ कि if your eyes is seeing that double, it means that your eyes are misaligned. Now what we have to do, we have to use some mental efforts to make that beads single हैन। सो यसरी चाहिँ डिप्लोपिया चाहिँ हामीले युटिलाइज गर्न सक्छौं। डिप्लोपियाले चाहिँ हामीलाई के सिग्निफाइज गर्छ भनेदेखि द पेशेन्ट इज नट अलाइनिङ हिज अर आइज। अनि द नेक्स्ट थिङ इज ब्लर। ब्लरमा चाहिँ पेशेन्ट इज ओभर फोकसिङ अर अन्डर फोकसिङ भन्ने थाहा हुन्छ। जस्तो हामीले अब यसलाई म सिम्पल हामीले गर्ने टुल्सहरूबाटै एक्जाम्पल दिन्छु। हार्ट चार्ट गर्छौँ, हार्ट चार्ट गरिसकेपछि भनौँ न जस्तो नजिक ल्याउनु भनेर भन्छौँ। अनि अब नजिक ल्याउँदा पेशेन्टले जुन एकोमोडेट अब ब्लर देख्छ नि, हो त्यो ब्लर देख्नु भन्नुको मतलब चाहिँ आइदर द पेशेन्ट इज ओभर एकोमोडेटिङ अर द पेशेन्ट इज अन्डर फोकसिङ। ओभर फोकसिङ अर अन्डर फोकसिङ भन्ने चाहिँ फिडब्याक दिन्छ। बेसिकली यो चाहिँ कस्तो भनेदेखि त्यो लेन्स रक त्यो डिफ्रेन्ट एकोमोडेटिभ प्रोसिजर्सहरू छ। एकोमोडेटिभ प्रोसिजर्सहरूले चाहिँ यो ब्लरले चाहिँ हामीलाई अन्डर फोकसिङ र ओभर फोकसिङको फिडब्याक दिने भएको भएर ब्लर चाहिँ विशेष गरी उमा युज गर्छ। अनि नेक्स्ट थिङ इज सप्रेसन। जस्तो अघि मैले टिभी ट्रेनरको एक्जाम्पल दिएको थिएँ नि, बार रिडरको, उयो बार रिडरको एक्जाम्पल दिएको थिएँ नि। पेसेन्टले ग्लास लगायो, ग्लास लगाएपछि यो देखेन अथवा ऊ देखेन भनेदेखि चाहिँ व्हाट डज इट सिग्निफाइज इज पेसेन्ट इज सप्रेसिङ। अनि लस्टर भने चाहिँ व्हाट इज अ लस्टर इज इट इज अ पर्सेप्सन अफ कम्बिनेसन अफ कलर्स। अब लेट्स इमेजिन अ कलर रेड र ग्रीन मिक्स गरेर हामीले हेर्यौँ भने कस्तो कलर देख्छौँ हैन। सो अब कुनै पनि भिजन थेरापी प्रोसिजर्स गर्दाखेरि विशेष गरी यो लस्टरहरू चाहिँ ट्राइनाग्लिफमा आउँछ कि, त्यही भएर मैले यो ट्राइनाग्लिफको पिक्चर राखेँ। पनि ट्राइनाग्लिफ है, रेड र ब्लू छ, यो ट्राइनाग्लिफ हो। ट्राइनाग्लिफमा चाहिँ रेड र ब्लू पेसेन्टले फ्युज गरिरहेछ, रेड र ब्लू एउटै मिक्स गरेर देखिरहेछ भनेदेखि चाहिँ द पेसेन्ट विल सी द डिफ्रेन्ट कलर। अनि अब हामीले पेसेन्टलाई तपाईले रेड देख्नु भएको छ कि ग्रीन देख्नु भएको छ कि दुईटै मिक्स गरेको देख्नु भएको छ अथवा डिफ्रेन्ट कलर देख्नु भएको छ भनेर भन्छौँ, सोध्छौँ। एन्ड द पेसेन्ट सेज द्याट रेड देखेको छु अथवा ग्रीन देखेको छु भनेदेखि चाहिँ पेसेन्ट इज युजिङ ओन्ली वान आई। अनि होइन मैले त अर्कै किसिमको ब्राउनिस रेड र ग्रीन मिक्स हुँदाखेरि ब्राउनिस आउँछ, सो ब्राउनिस देखेको छु भनेर भन्यो भनेदेखि चाहिँ व्हाट डज इट सिग्निफाइज द्याट ही इज फ्युजिङ and then will increase the demand or decrease the demand according to that. So diplopia भयो हैन, aligning र not aligning, blur, under focusing, over focusing, suppression, losser, these are the feedbacks. अरु पनि छ। and the next thing is अर्को feedback is called kinesthetic awareness. kinesthetic awareness भने चाहिँ टच गराउने। जस्तो मैले हामीले यो सुरु गर्ने आँटेको थियौं हैन। सो म एउटा यसलाई ब्रक सबै म ब्रक स्ट्रिङ सँग नै लिएर जान्छु। सो ब्रक स्ट्रिङ गर्दाखेरि चाहिँ हामीले पेशेन्टलाई
रेड हेर्नु, ग्रिन हेर्नु, ब्लू हेर्नु भनेर भन्यौँ होइन। अनि त्यसपछि चाहिँ पेसेन्टले रेड हेर्दाखेरि चाहिँ तपाईँले त्यो तपाईँको औँलाले 4 फिङ्गरले गरेर रेड टच गर्नु छ भनेर भन्दाखेरि चाहिँ विल द पेसेन्ट बी एबल टु टच द्याट रेड बिड अर रेड बिड भन्दा अगाडि अथवा पछाडि टच गर्छ भन्ने कुरा चाहिँ हामीले हेर्न सक्छौँ वाइल डुइङ ब्रक स्ट्रिङ। द्याट इज कल्ड काइनेस्थेटिक अवेरनेस। भन्नुको मतलब अब कस्तो छ भनेदेखि यदि टच गर्यो अरे, ल टच गर्यो भनेदेखि चाहिँ हि इज लोकलाइजिङ, जस्तो उसले ब्रक स्ट्रिङ देखिरहेछ स्पेस जुन वेयर इज इट भन्ने कुराहरू थियो नि, सो वेयर इज इट भन्ने ठाउँमा चाहिँ उसले प्रपरली त्यो कुराहरू ब्रक स्ट्रिङ त्यो बिडमा छ, त्यो पोइन्टमा छ भन्ने कुरा चाहिँ लोकलाइज गर्न सक्यो। तर यदि पेसेन्टले चाहिँ ब्रक स्ट्रिङ रेड टच गर्न सकेन अरे, यदि टच गर्न सकेन अथवा अगाडि टच गर्यो पछाडि टच गर्यो भनेदेखि चाहिँ we have to give him feedback that we are giving it feedback that actually the मतलब राइट गर्नुपर्छ, राइट थिङ के हो, सेन्सेसन अफ अवेरनेस द्याट। अब कस्तो छ भनेदेखि रेड बिड हेर्दाखेरि चाहिँ पेसेन्टले रेड त देख्यो तर एकदम बढी एकोमोडेट गरिरहेछ भने उसले त्यो औँला लगाएर अन्त्य गरेर टच गर्छ, अथवा एकदम बढी कन्भर्स गरिरहेछ भने त्यो रेड हेर्नलाई पनि उसले औँला ठ्याक्क रेडमा टच नगर्न सक्छ, उसले अलिकति अगाडि टच गर्छ, अथवा अन्डर कन्भर्जेन्स अथवा अन्डर एकोमोडेट गराएछ भने अलिकति पछाडि टच गर्छ, र ओभर कन्भर्जेन्स गराएछ भनेदेखि चाहिँ अलिकति अगाडि टच गर्छ। सो वी क्यान गेट टु नो so patient is doing right or wrong. If the patient is doing right, we'll go according to that, and if the patient is doing wrong, we will go according to that. Right? So kinesthetic awareness पनि एकदम important हो feedback. And the next important is the feedback is सिलो भनेर भन्छ हैन। अब मैले चाहिँ यो सिलो अहिले अलिक बढी एक्सप्लेनेसन जान्न, तर इट इज अल्सो वान अफ द फिडब्याक भनेर कसैलाई पढ्नु छ भनेदेखि चाहिँ यु क्यान रिड इन साइमन्स बुक, अहिले एकदम एक्सप्लेनेसन गर्न चाहिँ हुन्छ है त। सो दिज आर द फिडब्याक्स है। अर्को भनेको फ्लोट है, फ्लोट भने पनि त्यही नै हो। अब जस्तो फ्युज गर्दाखेरि चाहिँ टार्गेट फ्लोट भएको जस्तो देखिन्छ कि देखिन्न, अगाडि फ्लोट भएको देखिन्छ कि पछाडिपट्टि फ्लोट भएको देखिन्छ कि भनेर हामीले यस्तो किसिमको क्वेसन्सहरू चाहिँ पेसेन्टलाई गर्न सक्छौँ, सो द्याट वी कुड नो द्याट पेसेन्ट इज डुइङ द रेस्पोन्स राइट अर रङ भन्ने कुरा। अनि लोकलाइजेसन अनि प्याराल्याक्स। सो बेसिकली दिज आर द फिडब्याक्स मेकानिजम बाई विच we do the any vision therapy activities। एउटा डिप्लोपिया, ब्लर, सप्रेसन, लस्चर, काइनेस्थेटिक अवेरनेस, सिलो भन्छ है, स्मल इन लार्ज आउट, त्यसपछि फ्लुइड, त्यसपछि लोकलाइजेसन र प्याराल्याक्स। यो फिडब्याक्सहरू चाहिँ हामी युज गर्छौँ पेसेन्टलाई गर्दा गर्दा पनि। जस्तो यो पिक्चरमा हेर, यो पिक्चरमा सी इज अ केस अफ डाइभर्जेन्स एक्सेस है, सी इज अ केस अफ डाइभर्जेन्स एक्सेस। अनि उसलाई मैले ब्रक स्ट्रिङ गराएको थिएँ, अनि एउटा स्टिक दिएको थिएँ है, अनि यहाँ ब्लू रेड र ग्रिन बिड थियो, अनि उसलाई मैले रेडमा टच गर त ल स्टिकले भनेर भन्दाखेरि रिपिटेडली सी वाज नट एबल टु टच द्याट ग्रिन बिड कि उसले यहाँ हामीले यहाँ देख्न सक्छौँ, पिक्चरमा नै देख्न सक्छौँ उसले ठ्याक्क उमा टचै गरेको छैन कि, डोरीमा चाहिँ टच गरेछ तर ऊ भन्दा ग्रिन भन्दा अगाडि टच गरेछ। हाउ वाट वी गेट टु नो द्याट इज सी वाज अ केस अफ डाइभर्जेन्स एक्सेस। अब डाइभर्जेन्स एक्सेस भइसकेपछि उसले नजिकको कुराहरू फोकस गर्नलाई सी वाज ओभर कन्भर्जिङ, सी वाज ओभर कन्भर्जिङ। तर आइजले त ग्रिन एउटै देख्यो, तर मैले उसलाई ल नानु त्यो ग्रिनमा ल यो स्टिकले छौ त भन्दाखेरि चाहिँ because she was over converging, she was placing the sticks in front of that green bead. So we get to know that पेसेन्टले रेस्पोन्ड कसरी गरिरहेछ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ। सो अब सक्सेसफुल यो सबै कुराहरू फिडब्याक्सहरू डिस्कस गरिसकेपछि द सक्सेसफुल भिजन थेरापी डिपेन्ड्स अपन 3 इम्पोर्टेन्ट एलिमेन्ट्स। फर्स्टमा हामीले पेसेन्टको प्रपर डायग्नोसिस गर्नुपर्छ है, फर्स्टमा हामीले पेसेन्टको प्रपर डायग्नोसिस गर्नुपर्छ एन्ड द केयरफुल सेलेक्सन। जस्तो सिआई छ भने सिआई नै एआई सिआई कस्तो हुन्छ भने डिफ्रेन्ट थेरापी अप्रोचेस हुन्छ कि, कन्भर्जेन्ट इन्सफिसियन्सीलाई यो वेले ट्रिट गर्ने, एकोमोडेसन इन्सफिसियन्सीलाई यो वेले ट्रिट गर्ने भन्ने हुन्छ। सो प्रपरली हामीले चाहिँ उ गर्नुपर्छ। सो सक्सेसफुल भिजन थेरापी depends on accurate diagnosis of the patient's visual problem, a collection of visual procedures and a collection of visual procedures that will facilitate the transfer of learned visual skills to one visual। हामीले पेसेन्टलाई भिजुअल स्किल्स चाहिँ लर्न गराउने हो है, ठिक छ। सो यो कुराहरू त अब पछि हामी डिस्कस गरौँला ल। थ्याङ्क यू। So any questions that you want to ask, I know, so you can ask. Thank you, sir. It was very informative for all of us. I believe this session broadened our understanding of vision therapy. If anyone has any questions or confusion, you can ask him.
आर अल 4 कम्पोनेन्ट निडेड इन एभ्री कन्ट्री 4 कम्पोनेन्ट भने के विपिन फिक्सेसन एकोमोडेसनकै कुराहरू गरेको हो अनम्युट गरेर सोध्दा पनि हुन्छ ए हैन निडेड हैन दिज 4 components आर निडेड भन्दा पनि भिजन कम्प्राइज अल द्याट थिङ फर अ भिजन हामीले भिजन यो हो देख्ने ओर्ने एक्सप्लेन गर्दाखेरि चाहिँ सबै सर्कलहरू इम्पोर्टेन्ट छ जस्तो भनौँ न अघि एउटा सर्कल थियो त्यो सर्कल एउटा छुट्यायो भनेदेखि चाहिँ भिजनको एउटा पार्ट चाहिँ मिसिङ हुन्छ कि है सो द्याट अल कम्पोनेन्ट्स आर भेरी मच इम्पोर्टेन्ट इन्टिग्रल पार्ट इन भिजन हामीले भिजन भनेर एक्सप्लेन गर्न पर्सेप्सन गर्नको लागि चाहिँ द्याट अल 4 सर्कल्स आर इम्पोर्टेन्ट सबै इम्पोर्टेन्ट छ एन्टी ग्राभिटी पहिला म कहाँ छु त्यसपछि मैले हेर्ने कुरा कहाँ छ के हो र त्यसलाई अब साउन्डसँग रिलेट गर्न अरू बडीसँग उ गर्नको लागि चाहिँ एभ्रिथिङ इज इम्पोर्टेन्ट हजुर निरज सर यस सर हेलो हजुर सर नाइस प्रेजेन्टेसन है नयाँ कुराहरू आज कुन बुक रेफरेन्स लिइरहेको थियो तिमीले साइमनको कुन बुक सर यो मिचेल साइमनको क्लिनिकल म्यानेजमेन्ट अफ बाइनोकुलर भिजन सर ए नम्बर 13 मा 13 मा जुन भएको हो त्यही बुक हो त्यही नै बुक छ हजुर हजुर ओके ओके नाइस त्यही बुक सबै त्यसमै छ सर थ्यांक यू ओके ओके सो सच अ वन्डरफुल प्रेजेन्टेसन हैन एकदम नयाँ राम्रो कुराहरू थियो हैन भिजन थेरापी भयो लो भिजन भयो यो टपिकहरू भनेको जेनरली पेसेन्टको पार्टीमाबाट पनि एउटा एउटा लेभल अफ मोटिभेसनको कुरा जुन कुरा छ हैन सो इट्स लाइक डिफिकल्ट पार्ट अफ अन द क्लिनिकल साइड बिकज इफ यु डोन्ट सी योर पेसेन्ट मोटिभेटेड हैन सो यु फिल डोन्ट फिल गुड अबाउट इट सो इट्स हार्ड वर्क हैन पेसेन्टलाई मोटिभेट गराउनु पनि सजिलो काम चाहिँ हैन हजुर सर तर त्यसको लागि चाहिँ हामीसँग एउटा कन्क्रिट अन्डरस्ट्यान्डिङ भयो भनेदेखि चाहिँ आई गेस वी क्यान गो भन्ने कुरा certainly त्यही भनेको लाइक once they are motivated its patient will be benefited so हामीले त मोटिभेट गराउनै पर्छ हजुर हजुर नाइस प्रेजेन्टेसन ठीक अनि हिरा हजुर सर हिरा हेलो यो साइमनसनको हामीसँग पीडीएफ छ तिमीसँग छ नि सर मैले अस्ति हजुरलाई सेन्ड गर्दै थिएँ त WhatsApp गर्दै त्यो त एसेन्शियल हो एसेन्शियल अफ भिजन पठाएको ए हैन अर्को पनि छ सर यो मिचेल साइमनको पीडीएफ छ सर म हजुरलाई फरवर्ड गरिदिन्छु ल गरौ न है WhatsApp मा अस्ति गरेको थियौ 2-3 टा गरेको थियौ भन्यो तर पछि फेरि भएन क्यारे ए ल हुन्छ सर म फरवर्ड गरिदिन्छु हुन्छ ल थ्यांक यू हस् सर अनि विपिन सुन न त्यो जुन फोर्थ सर्कल छ त्यसलाई चाहिँ कम्युनिकेसन सर्कल्स भनेर भन्छ कि जस्तो भिजनको लागि आइज मात्र होइन जस्तो हाम्रो अब जस्तो हाम्रो जुनसुकै बडी अर्गन्स पनि भिजनको लागि त्यो भिजन डाइरेक्ट एक्सन भनेर भनेको थिएँ नि जस्तो मैले केही कुरा पनि हेर्नको लागि अब लेख्न ओर्नको लागि चाहिँ आइजको मात्र होइन आई र ह्यान्डको पनि कोअर्डिनेसन इम्पोर्टेन्ट हुनुपर्छ भन्ने कुराहरू हो नि त सो त्यसले गर्दाखेरि चाहिँ भिजन इज अल्सो वी क्यान भिजन इज अल्सो रिलेटेड टु अदर सेन्सेस भन्ने कुराले चाहिँ त्यो अरू अडिटरी भने खास चाहिँ कम्युनिकेसन सर्कल्स हो स्पेसली अडिटरी र स्पिच आउने भएको भएर चाहिँ त्यो कुराहरू चाहिँ भनेको हो कि है अरू फाइनल इयर के क्वेसन को छ अनिता एनी क्वेसन्स हेलो सर हजुर तपाईले पहिला त्यो फुच्चीको भन्नुभएको थियो नि +6 -6 180 मा अनि 618 आएको थियो भिजन अनि अर्कोमा चाहिँ प्लानो थियो भनेर त्यसमा भिजन थेरापी कुन दिनुभयो 6 आउने गरी यस्तो छ पहिला चाहिँ जहिले पनि भिजन थेरापी गरौँ भन्दा अगाडि हामीले इभ्यालुएसन गर्नुपर्छ कि बच्चीको एकोमोडेसन स्किल्स एकदम पुअर थियो ठीक छ अनि द नेक्स्ट थिङ इज पेशेन्ट वाज सप्रेसिङ हर राइट आई है अनि त्यसपछि चाहिँ पेशेन्टको त्यो फिक्सेसन पनि राम्रो थिएन अकुलर मोटर स्किल्स पनि राम्रो थिएन पहिला पेशेन्ट इभ्यालुएट गरियो अब इभ्यालुएट गर्दाखेरि चाहिँ यो कुराहरू एकदम डिफिसियन्ट देखियो अनि त्यही भएर कस्तो थेरापी युज गरियो भनेदेखि चाहिँ पेशेन्टको अकुलर मोटर स्किल्स राम्रो गराउने एन्टी सप्रेसन थेरापिजहरू होइन एकोमोडेसन स्किल्स राम्रो गराउने थेरापीहरू इम्प्रुभ गरियो एन्ड देन सी इज ओके अनि त्यसपछि बिस्तारै इभ्यालुएट गर्दै गयो एन्ड देन वी गेट टु के अरे बेटर भिजन अम्ब्लाइपियाको चाहिँ म नेक्स्ट सेसन्स राख्छु 2टा ल अरू को छ एनी बडी जेनिसा
मनोज ल ठिक छ with this I like to thank all for हैन getting your time for the sessions ल okay